यहाँ आयो भने चाहिँ कस्तो आफ्नो घरमा जस्तो लाग्छ क्या है, एकदम कम्फर्ट हुन्छ क्या। लभ चाहिँ पल्सा प्रदीप, मैले भने नि त मलाई राम्रो लाग्छ एज एन एक्टर, र देख्दाखेरि पनि अलिक सेटल्ड लाग्नुहुन्छ, त्यही भएर सायद बिहे। मलाई लट्ठै बनाउने ढाका टोपी हो तिम्रो, मलाई मक्खै बनाउने ढाका टोपी हो। नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेपाटी टिभी। सिनेपाटी टिभीको साथमा छु म सुषमा कार्की, र आज हामीसँग कुराकानी क्रममा आउनुहुन्छ। तपाईँहरूले केही दिन अगाडि मात्र ढाका टोपी भन्ने गीत कतिजनाले सुन्नुभयो होला वा सुन्नुभएको छैन भने चाहिँ तपाईँले युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। आज हामीसँग यसै गीतको मोडल हुनुहुन्छ केइसा रावतजी हुनुहुन्छ। रमाइलो कुराकानी गर्नेछौँ, भिडियो अन्तिमसम्म हेर्नु होला, र हेरिसकेपछि कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सनुहोला भन्दै आउनुहोस् उहाँलाई सिनेपाटी टिभीमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई सिनेपाटी टिभीमा। थ्याङ्क यू। सन्चै हुनुहुन्छ? एकदमै। ओके, सो हामीले भर्खरै मात्र तपाईँको गीत हेर्नु ढाका टोपी भने निकै नै राम्रो बनेको छ। सो पर्सनल्ली कस्तो रेस्पोन्स पाइरहनु भएको छ गीतबाट चाहिँ? पर्सनली धेरैजना मान्छेहरूको मेसेजेस आइरहेको छ, मलाई धेरै रिक्वेस्टहरू पनि आइरहेको छ। सबैले भन्नुभएको छ एकदम राम्रो लाग्यो गाना, म्युजिक, लिरिक्सदेखि लिएर, अनि डान्सिङ सङ भएको कारणले राम्रो डान्स गर्नुभएको छ भने एकदम राम्रो राम्रो फिडब्याकहरू मिलिरहेछ। एक्ज्याक्टली, एकदम राम्रो डान्स गर्नुभएको छ, एकदमै खोलेर हुन्छ नि त्यो ढाका टोपी स्टेपहरू। थ्याङ्क यू। धेरै ग्याप भएको छ नि त। सो कतिको एक्साइटेड हुनुहुन्थ्यो गीतलाई पनि लिएर चाहिँ कस्तो हुन्छ होला भन्ने कुराले चाहिँ कतिको एक्साइटेड हुनुहुन्थ्यो? सबभन्दा स्पेसली मलाई अब डान्स मन पर्ने भएको कारणले डान्सिङ सङ भनेपछि त्यत्तिकै नै एक्साइटेड थिएँ म होइन। अब बिचमा धेरै काम नगरे तापनि तर म सबै मान्छेहरूसँग टचमा नै थिएँ, त्यस्तो नगरेर एकदम बिचमा त्यो कन्ट्याक्टविहीन भएको चाहिँ होइन, त्यस्तै थियो माहौल चाहिँ। अनि अचानक यसको लागि कुरा भयो गानाको लागि, अनि आएर गरेँ। एकदम राम्रो जस्तो सोचेको थिएँ त्यो हिसाबले त्योभन्दा पनि राम्रो अझै बन्यो भिडियो, अनि राम्रो छ अहिले। खुसी। एक्साइटेड चाहिँ कतिको हुनुहुन्थ्यो? ओहो, फेरि पनि गर्न पाएँ नेपाली गीतमा भन्ने? अफकोर्स एक्साइटेड। एउटा आर्टिस्टलाई हजारवटा प्रोजेक्ट गरे पनि नेक्स्ट प्रोजेक्टको लागि हमेसा एक्साइटमेन्ट हुन्छ क्या, किनभने नयाँ हो नि त। नयाँ भनेको एक्साइटमेन्ट मतलब एउटा भोक हो क्या, खानाभन्दा पनि धेरै भोक एउटा कामको हुँदो रहेछ कि एउटा आर्टिस्टलाई होइन। त्यो त सधैँभरि हुने चिज हो। त्यो भोक त प्यासै मेटेको छ यो म्युजिक भिडियोले। अहिलेको फिलहाल अब फेरि अर्को भोक लाग्छ। सो हुन्छ नि, यो ग्याप चाहिँ किन छोड्नु भयो हजुरले? अब धेरैजनाको चाहिँ चासोको विषय रहेको छ, किनभने तपाईँलाई धेरैजनाले मन पराइदिइरहनु भएको छ, माया दर्शाइदिइरहनु भएको छ हाम्रो नेपाली जनताहरूले होइन। सो किन चाहिँ तपाईँले ग्याप हुन्छ नि राख्नु भयो? होइन, मैले ग्याप राखेको भन्दा पनि म फेरि उता काम गर्न थालेँ नि त। म त अब 2-3वटै इन्डस्ट्रीमा काम गरिरहेको छु क्या, त्यही भएर मलाई जहाँ टाइम मिल्यो त्यहाँ गर्छु नि त। अब यहाँ प्रोजेक्ट मिल्यो यो गरेर गएँ, फेरि उता यहाँबाट गए लगत्तै फेरि साउथ इन्डियन मुभी आयो क्या, अनि तेलुगु मुभी, त्यसको सुटतिर बिजी भएँ। फेरि अरू मोडलिङहरू चलिरहेको छ, अनि फेरि यो रिलिजिङको बेलामा आएँ, अनि रिलिज गरेर गएपछि फेरि अरू प्रोजेक्टहरू भयो, एउटा वेब सिरिज गरेँ, अनि फेरि यो कोरोना पनि त आइहाल्यो नि, अनि कोरोनाले 7-8 महिना खाइदियो। त्यस्तै भएको, त्यस्तो एक्ज्याक्ट त्यो ग्याप नआएको त भन्न मिलेन कि होइन। त्यस्तो अब आर्टिस्ट भएपछि अफरहरू त आइहाल्छ। त्यही हो कि को चिज मेरो लागि पर्फेक्ट छ होइन, एकदमै राम्रो बाट उसबाट प्रोडक्सनबाट आएको भए त ल ठिकै छ भन्ने हुन्थ्यो। अब यस्तो शान्तिनो भएपछि हुँदैन नि त गर्न माहौल। ओके, सो बलिउडमा पनि हुन्छ नि टाइम दिइरहनु भएको छ, हामीलाई पनि टाइम दिइरहनु भएको छ होइन। लाइक उता काम गर्दा र यता काम गर्दाको फरक चाहिँ के पाउनुहुन्छ? मलाई त सबै ठाउँमा रमाइलो नै लाग्छ है। अब यहाँ कस्तो भन्दाखेरि अलिकति फरक हुन्छ क्या, ल्याङ्ग्वेज छ नि त। अब पहिला मेरो नेपाली एकदम खराब भएको थियो, आउँदाखेरि अलिकति बोल्दाखेरि एफोर्ट लगाएको जस्तो लाग्थ्यो, तर अहिले काम गर्दै जाँदाखेरि रमाइलो लाग्छ क्या। यहाँ आयो भने चाहिँ कस्तो आफ्नो घरमा जस्तो लाग्छ क्या है, एकदम कम्फर्ट हुन्छ क्या। अनि त्यो चाहिँ हुन्छ उतातिर। अब उहाँ पनि अब राम्रो टिम पाएपछि त कम्फर्टेबल हुन्छ नि अफकोर्स। हल्का त्यो हुन्छ नि एउटा मनले टच हुने भनेको चाहिँ यहाँ आइसकेपछि खुसी लाग्छ क्या, एकदम इन्जोय। जब अघि भन्नु बोल्न अलिकति प्रोनाउन्सिएसन गर्न गाह्रो भइरहेको थियो, जब हुन्छ नि जब सिक्दै गर्दा फेरि आफै बोल्दा पनि कतिवटा कुरा चाहिँ आफूलाई हाँस उठ्ने हुन्छ नि, कमेडी लाग्ने टाइपको हुन्छ नि, त्यस्तो भएको देख्दैन? अफकोर्स हुन्छ। म सुरुमा बासा जुट गर्न आएको बेलामा नि म हिन्दी बोल्दा हिन्दी आउँथ्यो क्या, अनि त्यसपछि मलाई त्यो टिममा अब वर्कसप हुँदाखेरि भन्नुहुन्थ्यो क्या, उसलाई चाहिँ एक शब्द पनि हिन्दी बोल्न नदिनु ल भन्ने कि। अनि मैले सोची बोल्नु पर्ने क्या, ल अब हिन्दी नआओस् है भनेर क्या। कस्तो इन्टेन्सनली बोलिँदैन क्या, बोल्दा कतिपय अब इङ्ग्लिस बोल्ने बानी भएको बेला पनि नेपाली बोल्दाखेरि इङ्ग्लिस पनि आइदिन्छ नि त बिचमा। त्यस्तै अब हिन्दी मैले कति कोसिस गर्छु होइन कि म
प्रपर नेपाली बोलौँ क्या मिक्सअप नहोस् भनेर तर कसरी आइहाल्छ कि त्यो हुन्छ नि डिक्सनरीमा शब्दहरू छ नि त त्यो जहाँ कम्फोर्टेबल जे चिज लायो आइहाल्दो रहेछ क्या अब मैले धेरै कोसिस गर्छु तर नबोल्नु भनेर कस्तो मिठो बोल्नुहुन्छ कि सुनिरहँ जस्तो कि कतिजनाले चाहिँ भन्नुहुन्छ होला धेरैजनाले भन्नुभयो मैले त्यो बादशाहजीको इन्टरभ्यू दिँदा सबै इन्टरभ्युअरहरूले तपाईँको त्यो सुनिराखौँ जस्तो लाग्छ आवाज भन्नुहुन्थ्यो क्या खै के हो त्यो आइएम प्रिभिलेज त्यो बेला सुटको बेला गाली खानुभयो कि भन्यो जब हुन्छ नि अब बोल्दा बोल्दै नेपाली बोल्न कोसिस गर्दा त अलिकति गइ नै हाल्थ्यो होइन त्यस्तो गाली चाहिँ खाएको त होइन तर कस्तो हुन्छ नि बोल्दा बोल्दै मलाई कस्तो अक्वर्ड लाग्थ्यो कि बरु यसरी बोल्दाखेरि म बोल्न सजिलो लाग्छ होइन प्रपर लाइन्स बोल्दाखेरि अब त्यसमा चाहिँ प्रपर नेपाली नै लाइन्स हुन्छ नि त मुभीको डायलग्सहरूमा अनि कुनै कुनै यस्तो अटपटा लाग्थ्यो कि मलाई नै बोल्दाखेरि अनकम्फोर्टेबल लाग्छ जस्तो लाग्ने अनि एकदमै सोचेर सम्हालिएर बोल्न पर्थ्यो क्या ल यसरी बोल्ने है भनेर अनि कस्तो अप्ठ्यारो लाग्थ्यो क्या आफूले बोलेको सुन्दा आफै कुन चाहिँ वर्ड अहिले पनि स्टिल गाह्रो लाग्छ बोल्दा नेपालीमा जस्तो 11 भन्छ नि त नेपालीमा 11लाई अब 11 भनिन्छ नि त हामीहरू 100 भन्नुपर्छ 100लाई म 100 भन्छु कि यति 100 500 600 भन्छु होइन अनि त्यस्तो त्यस्तो शब्दहरू हुन्छ क्या जो हामी चाहन्छौँ भन्दा नि बोल्न नसकिने कहाँ चाहिँ जान एकदम रुचाउनुहुन्छ यता चाहिँ जानुपर्छ है भन्ने हुन्छ नि यहाँ आइसकेपछि एक्ज्याक्टली भनौँ भने त एयरपोर्टबाट निक्लिने बित्तिकै त घरै पुगौँ जस्तो लाग्छ किनभने चाहिँ कस्तो हेक्टिक हुन्छ नि त आउन अब लगेजहरू लिएर आउन त्यत्रो एयरपोर्टमा भागादौडी एकदम टायर्ड भइन्छ अनि त्यसपछि त पहिला सबभन्दा पहिला घरमै भाग्नु जस्तो हुन्छ त्यसपछि घर पुगिसकेपछि फ्रेस माइन्डमा अनि जो आफ्नो मान्छेहरू चिनेको साथीहरू छ छिटो गरेर भेटौँ जस्तो लाग्छ खाना के चाहिँ एकदमै खाना भनेको म यहाँ आएपछि एकदम अनहेल्दी खान्छु क्या उहाँ हुँदाखेरि एकदम डाइट जिम भन्ने हुन्छ होइन यहाँ आएपछि कस्तो घुम्न आएको जस्तो लाग्छ क्या अनि त्यसपछि ल यही हो मौका यति बेला चाहिँ चिट गर्न सकिन्छ अनि मोमोजहरू चाउमिनहरू अनि यस्तो यस्तो चिजहरू चाहिँ यहाँ पाइने स्पेसली त्यो चाहिँ यहाँ आएर खाएर अनि मोटो भएर जान्छु म जहिले नि यहाँ उताबाट आउँदा पातलो यहाँ गएपछि पुरै मोटाएर साथीभाइले पनि भन्छु होला नि अनि यहाँ आउने बित्तिकै फेरि पिम्पल्स आउँछ मेरो फेसमा क्या कहिले पिम्पल्स आउने कहिले के हुने हुन्छ क्या अनि खान्छु पनि यस्तो चिजहरू अनि त्यसपछि यहाँबाट जाँदाखेरि मलाई फेरि भन्छ कस्तो भएर आइस् त भनेर भन्छन् कि साथीहरूले म फेरि नर्मल भइहाल्छु ओके हामी सम्झिँदा फेरि अहिले यो स्थानमा अहिले जे भने धेरै स्ट्रगल गर्नुभएकोलाई स्ट्रगल गर्दा गर्दा अहिले हुन्छ नि यो लेभलमा आइसक्नु भएको छ अहिले पनि स्टिल त्यो स्ट्रगलका कुराहरू सम्झिनुहुन्छ कि हुन्न तपाईँले अफकोर्स सम्झिन्छु अहिले पनि स्ट्रगल छ एउटा आर्टिस्टको लागि सधैँभरि स्ट्रगल हो क्या आज तपाईँले एउटा प्रोजेक्ट गर्नुभयो होइन अब अर्को प्रोजेक्टको लागि फेरि खोजी हुन्छ होइन फेरि नयाँ मान्छेसँग भेट्नु पऱ्यो फेरि अब अडिसन्स यहाँको त खै मलाई त्यति थाहा भएन अडिसन्स हुन्छ हुँदैन तर उहाँ त ठुलै आर्टिस्ट भए पनि इभन टिभीको आर्टिस्टहरूलाई पनि एउटा सो गरेर अर्को सो गर्दाखेरि त्यो स्क्रिप्टको साथमा एकचोटि अडिसन दिनै पर्छ क्या मुभीहरू अब ठुल्ठुलो सुपरस्टारहरूलाई त नपर्ला कि बट त्यो क्यारेक्टरको हिसाबमा सेट हुनु पऱ्यो नि त अनि त्यो हिसाबले स्ट्रगल त सधैँभरि चल्छ बट इनिसियल फेज हुँदाखेरि चाहिँ अलि धेरै नै हुन्छ मेरो पनि स्ट्रगल अब पुरै सकेको छैन अझै पनि छ जब पाइलट टेक्न चाहिँ कति गाह्रो रहेछ हुन्छ नि लाइक कतिजनालाई पनि अब यहीँ बसेपछि होइन मलाई पनि त बलिउडमा ट्राई गर्ने इच्छा छ भने तपाईँबाट धेरैजना इन्सपायर पनि हुनसक्छ नि त तपाईँले गरिरहनु भएको छ यता पनि भइरहनु भएको छ यता पनि भइरहनु भएको छ टाइपले होइन सो के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ स्पेसली कसरी आऊ के गर्ने हुन्छ नि म कस्तो भन्छु भन्दाखेरि अब इन्डस्ट्रीमा सुरुमा जानुभन्दा अगाडि पहिले हामी माइन्ड प्रिपेयर भएर जानुपर्छ कि माइन्डलाई सेट गरेर कि ल यसरी गर्नुपर्छ किनभने चाहिँ अब मुम्बई जस्तो ठाउँ एकदमै खर्चिलो ठाउँ हो होइन एकदम यहाँभन्दा डबल ट्रिपल खर्च हुन्छ अनि त्यहाँ गएर नयाँ माहौलमा अब कसरी घुल्ने मिल्ने होइन सबभन्दा मेन चिज चाहिँ गाइडेन्स के हामीले सर्कल कस्तो चुज गर्छौँ जान बित्तिकै त्यो एकदमै मायने राख्छ क्या यदि हामी गएर गलत सङ्गतिमा पऱ्यो भने किनभने धेरै छ मुम्बईमा होइन आफूलाई कसरी त्यो चिजबाट बचाएर राख्ने त्यो मेन सोच्नुपर्छ र सबभन्दा ठुलो मलाई के लाग्छ भन्दा फ्यामिलीको सपोर्ट हुन एकदमै जरुरी छ यदि तपाईँसँग फ्यामिलीको सपोर्ट छैन भनेपछि तपाईँ मिसगाइड हुन सक्नुहुन्छ फ्यामिली छ भने चाहिँ एउटा सपोर्ट भयो नि त ल ब्याक सपोर्ट छ मलाई केही पर्दाखेरि ल कुनै दिन आएर फाइनेन्सियली सपोर्ट लिनु पर्ला किनभने स्ट्रगल गरिरहेछ कमाउने कुनै जरिया छैन होइन जब छैन भनेपछि फ्यामिलीले जबसम्म साथ दिँदैन हामीलाई परेको बेला हामीलाई मतलब जरुरी भएको बेलामा कसले गर्ने कसरी गर्दैन नि त मुम्बई जस्तो ठाउँमा एक कप चिया पनि पुस्दैन होइन त्यो भएपछि फ्यामिलीको जरुरी छ र एउटा आफ्नो माइन्डसेट मैले के गर्ने र मेरो के डेस्टिनेसन हो भनेर बुझ्ने र एकदम ज्यादा हार्ड वर्किङ चाहिँ हुनुपर्छ मेहनत गर्नलाई चाहिँ एकछिनको लागि पछाडि हट्नु हुँदैन किनभने चाहिँ हजारौँ आर्टिस्टहरू छन् एकदम A1 क्या एकदम ट्यालेन्टेड र एकदम देख्दाखेरि पनि यस्तो हाई पर्सनालिटी भएका होइन त्यही भएर त्यो कम्पिटिसनमा हिँड्दाखेरि आफूलाई त अल्छी त
1 सेकेन्डको लागि बनाउनु भएन त्यो यो चिज कुरामा ध्यान दियो भने पर्फेक्ट हुन्छ आउटपुट राम्रो आउँछ हजुर अफकोर्स ओके सो हिजो भर्खरको सो हामीले डान्सिङ विथ द स्टार नेपालमा हेर्ने हो भने तपाईँलाई देखेका थियौँ होइन हजुर। जस त्यसमा कमेन्ट तपाईँको लागि धेरै आएको थियो तपाईँले पढ्नुभयो कि भएन मैले धेरै पढ्न चाहिँ भएको छैन किनभने चाहिँ अब धेरै अब अहिले भर्खरै गाना रिलिज भएको छ नि त्यही भएर यताउताबाट यो पोस्ट त्यो पोस्ट यस्ता भेट्ने उता भेट्ने भइरहेको छ क्या अब इन्टरभ्यू यहाँ भयो अघि अर्कोमा गएको थिएँ त्यही भएर त्यति मलाई फुर्सदै मिलिरहेको छैन सो कस्तो पाउनुभयो त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ एकदम मलाई खुसी लाग्यो कस्तो भन्दाखेरि त्यो मेरो चाहिँ रियालिटी सो भनेको फर्स्ट हो कि अब जस्तै इन्टरभ्युजहरू त हामी दिइरहेको छौँ होइन मैले स्टेज पर्फर्मेन्सहरू धेरै गरेको छु डान्सकै र त्यो चाहिँ मैले गरेको थिएँ तर प्रपर रियालिटी सोमा गएर होइन अब त्यसरी लाइभ सुट गर्ने अनि नयाँ नयाँ जजेसहरू अनि त्यहाँ सबभन्दा हाम्रो लेजेन्ड जजेसहरू हुनुहुन्थ्यो उहाँहरूको अगाडि पर्फर्म गर्न पाएँ मलाई एकदमै खुसी लागिरहेको थियो क्या अनि अलिकति यस्तो पनि भइरहेको थियो ल कस्तो हुने हो जस्तो पनि भइरहेको थियो अल ओभर मिलाएर एकदमै खुसी लाग्यो अब त्यति ठुलो प्लेटफर्ममा गएर पर्फर्म गर्न पाउन सबैले मौका पाउँदैन नि त अन्त मैले पाएँ आई वाज सो ह्याप्पी आफ्नो गीतमा आएको कमेन्ट चाहिँ कतिको हेर्नुहुन्छ हेर्छु त्यो गीतको चाहिँ हेर्छु मैले राम्रो नै आएको छ गानालाई सबैभन्दा धेरै गानालाई रुचाइदिनु भएको छ क्या अनि मेरो पर्फर्मेन्सलाई पनि सबैले एप्रिसिएट गर्नुभएको छ राम्रो गर्नुभएको छ र भनेर कतिजनाले चाहिँ हुन्छ नि डान्सिङको सो हेरिसकेपछि तब गीत हेर्नु भएको रहेछ होइन अनि गीतमा कमेन्टमा चाहिँ उहाँ त मैले डान्सिङकोमा देखेको थिएँ नि ए हो तपाईँले पढ्नुभयो त्यो डान्स मैले सर यसरी हेरेको मैले त्यो पछि हिजोदेखि पढेको छैन कमेन्टहरू हिजोसम्म चाहिँ पढिरहेको थिएँ ओके सो यो फलोकै कुरा गर्दाखेरि अब तपाईँ त मुम्बई बस्नुहुन्छ होइन कतिको हाम्रो यो इन्डस्ट्रीलाई चाहिँ फलो गर्नुहुन्छ गर्छु म अहिले पहिला सुरुमा आउनुभन्दा अगाडि चाहिँ बरु त्यति टाइम मिल्थेन किनभने उता पनि गरिरहेको हुन्थेँ यताको टाइम चाहिँ मिल्थेन हेर्नलाई अनि जब यहाँ काम गरेर गइसकेँ त्यसपछि चाहिँ मैले सबैलाई फलो गर्छु जस्तै अब हजुरहरूको च्यानलहरू छ होइन यहाँको युट्युब च्यानल्सहरू अनि के भन्छ ठुल्ठुलो एक्टर्सहरू जो हुनुहुन्छ प्रोड्युसर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफूले चिनेको सिलेक्टिभ पर्सनहरूलाई चाहिँ म फलो गर्छु मनपर्ने कलाकार नि हजुरको नायक नायिकाको कुरा गर्दा मलाई अहिलेको जेनेरेसनको त्यति छैन तर योभन्दा पहिला चाहिँ नम्रता श्रेष्ठजी एकदमै मनपर्ने होइन मैले उहाँको एउटा गाना हेरेको थिएँ म सानो छँदा त्यो लाजको एकदम त्यो गाना कस्तो मनपर्ने अनि फेरि आर्यन सिग्देलजी के अनि त्यति बेलाको चाहिँ एकदम गुड एक्टर्स भनेको उहाँहरू हुनुहुन्थ्यो क्या मैले मैले धेरै चाहिँ हेर्न पाएको होइन होइन तर हेरेको मध्ये चाहिँ उहाँहरू मलाई एकदमै मनपर्ने उहाँको कपाल चाहिँ होइन अनि अहिले भने मैले धेरै त म आइएम सो सरी टु से बट धेरै म टाइम पनि पाउँदिनँ हेर्नलाई बट के अरे प्रदीप खड्काजीको चाहिँ मुभी हेरेको छु मैले होइन उहाँ चाहिँ राम्रो लाग्छ मलाई कस्तो लाग्छ एकदम मनपर्छ राम्रो लाग्छ मतलब एज एन एक्टर उहाँको पर्फर्मेन्स मैले मन पराएको र देख्दा पनि गुड लुकिङ हुनुहुन्छ उहाँसँग सेयर गर्नु मन छ स्क्रिन हुन्छ नि या अफकोर्स मैले उहाँको मुभी हेरेको थिएँ अनि त्यो हेर्दाखेरि मलाई लागेको थियो क्या नेपालमा मैले काम गरेँ भने चाहिँ आई विश कि उहाँसँग मैले काम गर्न पाऊँ भनेर ओके प्रदीपजीसँग ओके सो हामीसँग एउटा के अप्सन छ हजुरसँग होइन हजुरले चाहिँ ती अप्सनमा अब म कलाकारहरूको नाम पनि दिन्छु कसलाई त्यो अप्सनमा राख्न चाहन्छ को चाहिँ त्यो अप्सनको लागि फिट हुनुहुन्छ तपाईँ उनीहरूको मलाई धर्म सङ्कटमा नपाउनु ल सो हामीसँग चाहिँ डेट लभ म्यारिड छ होइन ओके 3टा छ अप्सन म 3टा कलाकारको नाम दिन्छु तपाईँलाई अनमोल केसी प्रदीप खड्का र पल शाह किन पनि भन्नुपर्छ डेट लभ म्यारेज एन्ड लभ हजुर अनमोल जी चाहिँ डेट अनमोलजीसँग डेट किन खै उहाँ कस्तो डेट मटेरियल लाग्छ अनि लभ चाहिँ पल्सा अनि म्यारेज चाहिँ के अरे प्रदीप खड्का लभ लभमा चाहिँ हाम्रो पलजीलाई रोज्नु भयो किन पलजी चाहिँ लभमा उहाँले धेरै जसो अब लभ रोमान्टिक नै गरेको देखिरहेको हुन्छ कि म सङ्ग्सहरू पनि अब प्रायः अहिले आइरहेको छ उहाँको मुभिजहरूमा पनि अनि उहाँको मैले सब भेरी फर्स्ट भिडियो भनेको त्यो थियो नि यो माई पम्किन हेलो हनी बनी अनि त्यो चाहिँ हेरेको थिएँ त्यस्तो हुन्छ नि त मलाई अलिकति त्यस्तो लाग्छ क्या लभ काइन्ड अफ प्रदीपजीसँग चाहिँ बिहे नै गर्ने प्रदीप मैले भने नि त मलाई राम्रो लाग्छ एज एन एक्टर र देख्दाखेरि पनि सेटल्ड लाग्नुहुन्छ त्यही भएर सायद बिहे हनीमुनको लागि कहाँ जाने त अब सोचेको छैन अब त्यो म्युचुअल अन्डरस्ट्यान्डिङमा हुन्छ अनमोलजीको चाहिँ के कुरा एकदमै मनपर्छ हजुरलाई
अब एउटा लेडिज भएको हिसाबले एउटा जेन्ट्सको चाहिँ यो कुराले हामीलाई एकदमै अट्र्याक्टिभ गर्छ है, हुन्छ नि त्यस्तो हुन्छ नि के कुराले चाहिँ? अनमोलजीलाई मैले धेरै फलो चाहिँ गरेको छैन, उहाँको 1-2वटा सङ मात्रै हेरेको छु मैले। के कुरा मनपर्छ? बोलेको मतलब वे अफ टकिङ आइम सो सरी फम्बल भयो, वे अफ टकिङ उहाँको जो छ त्यो चाहिँ मलाई अनि राम्रो लाग्छ। मैले धेरै एकदमै फलो गरेको हुन्छ, त्यति मलाई थाहा भएको भनेको चाहिँ त्यति नै हो। सायद उहाँको हाइट राम्रो छ। हाइट? हजुर, हाइटको तारिफ गर्नुहुन्छ तपाईँ? हजुर। अनि पलजीको? पलजीको सायद स्माइल राम्रो छ। वाह, त्यसलाई नै बढी फोकस गर्नुहुन्छ है क्या पलजीको स्माइल? होइन, अब यस्तो हुन्छ नि त, तपाईँलाई मैले यस्तो फर्स्ट लुकमा हेऱ्यो भने चाहिँ कहाँ मेरो नजर जान्छ त? कसैको हुन्छ भन्छ क्या एउटा चाम हुन्छ कि कुनै चिजमा, कसैको लिप्सहरू एकदम चार्मिङ हुन्छ, कसैको आँखा हुन्छ, कसैको स्माइल हुन्छ होइन, अनि त्यो चाहिँ थाहा हुन्छ कि फर्स्ट लुकमै नै, अनि अब स्माइल चाहिँ बेटर छ। प्रदीपजीको? प्रदीपजीको मलाई भोइस राम्रो लाग्छ, उहाँ बोल्नुहुन्छ त्यो भोइस स्विट लाग्छ। यदि मानव सपोज प्रदीपजीसँगै बिहे भयो भने कतिको एक्साइटेड हुन्छ, के हुन्छ होला त्यो? बिहेको लागि चाहिँ सोचेकै छैन मैले प्रदीपजीलाई अहिले कस्तो हुन्छ होला भनेर म सोच्नुपर्छ आज घर गएर। के हुन्छ होला कि लाइक हुन्छ नि तपाईँ पनि अब नायिका हुन्छ, वा नायक हुनुहुन्छ होइन, यसो सोच्दाखेरि म त बिहे नायकसँग नगरौँ भन्ने नै सोचिरहेको छु। म त एकदम पोजेसिभ मान्छे हो, भोलि अब गएर म त के भन्छ इन्सिक्युरिटीमै मर्छु होला। भनेपछि नायकसँग बिहे गर्ने सोच छैन फिलहाल, अब किस्मतमा के छ, किस्मतमा प्रदीपजी आउनुभयो भने के त खै। ओके, सो हामी खास गरी उहाँको गीतको प्रमोसनमा थियौँ, ढाका टोपी होइन। सो यो गीत बजारमा आइसकेको छ, तपाईँले कतिजनाले हेर्नु भयो छ वा छैन भने चाहिँ तपाईँले युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। सो हामी अन्तिममा चाहिँ अब केही काम अरू पनि छ कि हजुरको यहाँ? हजुर, अब त छैन, म भोलि नै फर्किँदैछु। ओके, हामीलाई बाहिर हामीलाई बिदा गर्ने? फेरि आउँछु नि त, नगए फेरि कसरी आउनु त वापस? फेरि नयाँ काम केही हुँदैछ कि छैन? जानु त छँदैछ उतातिर? उता यता यता चाहिँ अब अहिले के त्यस्तो टुङ्गो लागेको चाहिँ छैन, कुरा त भइ नै राख्छ होइन, त्यस्तो टुङ्गो चाहिँ केही छैन। अब अपकमिङ फिल्महरूमा केही? फिल्महरूमा चाहिँ त्यस्तो मतलब 2-4 ठाउँमा यस्तो हुन्छ नि त, कुरा गरौँ है त भन्ने चाहिँ भएको छ, त्यस्तो एक्ज्याक्ट अब अग्रिमेन्टै भएर फाइनल भएको चाहिँ केही छैन अहिलेलाई। कोभिडले गर्दा पनि धेरै मान्छेहरू अहिले कामको उसमा पछाडि कदम हटाइराख्नु भएको छ। र उतातिर चाहिँ अब मेरो मुभी चाहिँ रिलिजिङको तयारी भइरहेछ, हल्स खुल्ने, उता साउथ इन्डियन मुभी चाहिँ अब डिसेम्बरतिर रिलिज गर्ने कि जनवरी 1st विकमा भनेर डिसाइड हुँदैछ। अनि त्यो चाहिँ अहिलेको फिलहाल काम। बाँकी मेरो मोडलिङ चल्छ। मोडलिङ चल्छ, वेब सिरिज पनि गरेर वेब सिरिज गरेर आएको, अब गइसकेपछि फेरि अरू नै केही पनि मिल्न सक्छ फटाफट। एकदमै बिजी हुनुहुन्छ होइन? हामीले त्यति थाहा नपाए पनि जस तपाईँ भित्रभित्र काम गरिरहनु भएको रहेछ। सो आगामी दिनको लागि तपाईँलाई बेस्ट विसेस र आइदिनु भयो, कुरा गरिदिनु भयो, थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। दर्शकलाई के भन्न चाहनुहुन्छ? दर्शकहरूलाई नमस्कार मेरो तर्फबाट। अब मेरो गाना अहिले भर्खरै रिलिज भएको छ, ढाका टोपी, अस्ति भर्खरै। अनि यसलाई अन्जु पन्त दिदीले र निशान्त भट्टराईजीले गाउनु भएको छ र रामजी लामिछाने सरले डिरेक्सन र कोरियोग्राफी गर्नुभएको छ। त्यसमा मैले नै एक्ट गरेको छु र राम्रो गाना छ, सबैले मन पराउनु भएको छ। यदि तपाईँले हेर्नु भएको छैन भने चाहिँ प्लिज गएर हेरिदिनु होला OSR डिजिटलमा युट्युब च्यानल। अनि अब आउँदै गरेको तिहारको सबैजनालाई शुभकामना। र मलाई अब म हजुरको यहाँको नेपालको चेली हो, जता काम गरे पनि हुन त यहीँको हो म, र मलाई माया दिनुहोला, आगामी दिनहरूमा अझै पनि काम गर्ने अवसर दिनुहोला भन्न चाहन्छु। यो गीत गाउनुहुन्छ 2 लाइन? ढाका टोपी आफ्नो गाना नै भन्न मिलेन नि। ल जिस्की दानी साँच्चै लाग्ने के भएको त्यही भएर मैले पनि रातो लाली लाको, दिल त छ खाली तिमीलाई राख्ने हो, दिल त छ खाली तिमीलाई राख्ने हो, मलाई लट्ठै बनाउने ढाका टोपी हो, तिम्रो मलाई मक्खै बनाउने ढाका टोपी हो। भोइस निकै राम्रो रहेछ हजुरको। थ्याङ्क यू। भन्नुभएको छैन कसैले? भन्नुभएको छ, तर त्यस्तो अब सिङ्गरै बन्न चाहिँ म सोचेको छैन। तर भोइस एकदमै राम्रो रहेछ। भन्नुहुन्छ। थ्याङ्क यू। थ्याङ्क यू सो मच।